आइसक्यो थ्याङ्क यू टु फौजिया आन्टी फौजिया चढेर कुदेको गर्छ हो यसको पनि खिचेर होइन के भन्ने यसको लागि मलाई यो चाहिँ गाउन आमाको नेपालदेखि यस्तो माया गरेर ल्याइदिएको तिमीले हेलो आज चाहिँ हामी एउटा भिडियो लिएर आएको छ जुन चाहिँ थियो हाम्रो बेबी सावरको गिफ्ट अनबक्सिङ भिडियो थियो तर हामीले चाहिँ भिडियो चाहिँ एक्चुअली पहिल्यै गरेको थियो तर त्यो भिडियो सबै डिलिट भएछ मिस्टेकनली डिलिट सो गिफ्टहरू चाहिँ सबै खोलिसकेको थियो एक्चुअली होइन तर पनि सबै डिटेलली चाहिँ थाहा छैन मलाई कोले के दियो भन्ने कुरा यसमा मिस्टेक पनि हुनसक्छ त्यसको लागि सबैजनालाई सरी भन्दै एन्ड ती साथसाथै थ्याङ्क यू पनि भन्दै हामी आराम गरौँ भिडियो अनि अब अनबक्सिङ त भइसकेको थियो तर पनि म एक एकवटा गरेर सबैजनालाई थ्याङ्क यू जो पनि अटेन्ड भएको थियो सबलाई एकदम मेरो हृदयबाटै धेरै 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 धन्यवाद मलाई चाहिँ अलिअलि थाहा छ है यो चाहिँ सरू बहिनीले ल्याइदिएको थियो हाम्रो सरू बहिनीलाई प्यारो कतारको सरू बहिनीलाई चाहिँ धेरै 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 धन्यवाद यो सेट थियो सरू बहिनीको अन्त 3 to 6 मन्थ पनि थियो 0 to 3 मन्थ पनि थियो यस्तो खालको चाहिँ थुप्रै ल्याइदिनु भएको थियो सरू बहिनीले एकदमै धेरै धेरै धन्यवाद अनि मेरो साथी नुवाले पनि यस्तै ल्याइदिएको थियो जस्तो लाग्छ तर यस्तो के अरे यसलाई के भन्छ मम्मी डाङ्ग्री भन्छ है यस्तो डाङ्ग्री चाहिँ थुप्रो आएको छ थुप्रोले ल्याइदिएको छ सेट छ तर कसले ल्याइदिएको भन्ने कुरा चाहिँ सबै मिक्स भइसकेको छ त्यसको लागि चाहिँ हामी भेरी भेरी सरी हो हामीले भिडियो बनाएको थियो तर मिस्टेकले सबको नाम सधैँ भिडियो थियो अन्त मलाई थाहा भएको कुराहरू चाहिँ भनेको थाहा भएको चाहिँ अनि यो चाहिँ आन्टी जुली अनि आन्टी मारी क्रिसले एकदमै सानो एउटा मिठो मेसेजसँगै मेसेज चाहिँ थियो lots of love to Yuxin we can't wait to see you भनेर मेसेज चाहिँ थियो थ्याङ्क यू सो मच आन्टी जुली फ्रम युक्सिन एन्ड आन्टी मारी क्रिस अन्त हस्ता दाजु यो चाहिँ मलाई राम्रोसँगले थाहा छ किन हस्ताले एकदमै राम्रो गिफ्ट दिएको छ यो सेट यो एकदम नानीलाई लगाएर फोटो खिचेर कि त नानीलाई लगाएर हस्तालाई भेट्न आउँछ है म यो लगाएर चाहिँ आन्टी आना कुनालाई पनि थ्याङ्क यू सो मच आना कुना आन्टी रेगल इफ आइ एम रङ आइ एम भेरी सरी थ्याङ्क यू सो मच आन्टी रेगल एन्ड दिस वाज अल्सो लट्स अफ सेट विथ द सेट है अनि कहाँ पुग्यो यो पनि फेरि यति सेटै छ अझै छ यसको यस्तो पनि छ कतिवटा गिफ्टहरू लगाइ पनि सक्यो रन्जिता काकी रन्जिता अन्त अविनाशलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद होइन हामी दुईजनाकोबाट एकदमै हृदयदेखि धन्यवाद प्लस योहरू सबै सेट मैले सरी खोलिसकेँ यसको चाहिँ एकदमै राम्रो प्याकिङसँग आएको थियो प्याकिङ पनि एकदमै मन पर्यो यो अनि प्लस जुत्ता यस्तो प्याक भएर आएको थियो साइडमा होइन तर खोलिसकेँ मैले तर पनि हामीले चलाएको चाहिँ छैन थ्याङ्क यू सो मच तर यो चलाउँछु छिट्टै चलाउँछु डोन्ट वरी हो सबैजनाको चलाउँछु म अविनाशलाई स्पेसली थ्याङ्क यू यो पनि पछिको लटमा लिएर आएको थियो होइन अन्त यसको लागि पनि धेरै धेरै धन्यवाद यो चाहिँ विन्टरमा ठिक्क हुन्छ मेरो नानीले विन्टरमा ओढ्छ अन्त यो आन्टी मधुले पनि अझै अरू सेट पनि थियो थ्याङ्क यू सो मच मधु आन्टी अनि यो 5 सेट ड्याङ्ग्री थ्याङ्क यू सो मच मधु आन्टीको अलरेडी देयर इज 3 times 3 set of gifts so thank you for your lovely gift आई गेस जो जस्तो लाग्यो होइन नितेश जोजोले चाहिँ हामीले ढाकी चाहिँ खोलिहाल्यौँ ढाकीको सेटमा थियो आई गेस 3-4 ढाकिज आएको थियो होइन त्यो ढाकिज पनि हामीले खोलिसक्यो अनि एउटा गिरिजाको ढाकी थियो अनि एउटा जोजोको ढाकी थियो अनि एउटा सामथेनको पनि ढाकी थियो त्यो सबै हामीले ढाकी खोलिसक्यो किनभने भिडियो चाहिँ अलरेडी क्याप्चर भएको थियो तर डिलिट भएर चाहिँ त्यो भएर सो अलरेडी खोलिसकेको थियो अनि यो चाहिँ हामीले खोलेन यो चाहिँ आई थिङ्क जोजो नत्र मधु थ्याङ्क यू सो मच यो पनि छ यो चाहिँ जोजो र मधुमा एकजनाले दुईजनाको गिफ्ट हो थ्याङ्क यू हामीले खोलेको छैन सो छिट्टै हामीले खोल्छौँ सामदेन आगुले थ्याङ्क यू सो मच सामदेन आगु अनि के अरे निशा के भन्छ आगुको आगुको आँगी
थ्याङ्क यू यो सेकेन्ड लटमा ल्याइदिएको थियो नानीको लागि थ्याङ्क यू सो मच यति बेला चाहिँ हाम्रो नानी अलरेडी हामीसँग छ यो गिफ्टको भिडियो बनाउँदा चाहिँ सबैजनालाई खुसीको कुरा अनि एकदमै स्पेसल गिफ्ट होइन एकदमै धेरै 2500को सोचेको गिफ्ट चाहिँ हाम्रो दिवस मामाको गिफ्ट हो दिवस मामालाई धेरै धेरै धन्यवाद तर यो सेटसँग चाहिँ नानीसँग म ट्विनिङ चाहिँ बनाउँछु है यो चाहिँ दिवस मामालाई एउटा के भन्छ सन्देश है यो र यो दिएको चाहिँ एकदमै धेरै धेरै धन्यवाद यो चाहिँ पछिको लागि सोचेर दिएछ अमित भाइलाई पनि धेरै धेरै धन्यवाद यो मेरो नानीलाई एकदमै लेगिङ्स एकदमै कम परेको थियो त्यसको लागि धेरै धेरै धन्यवाद अनि स्पेसल थ्याङ्क्स टु मेरो गफमल टिम होइन सागर भाइ अनुषा सुबिन भाइलाई धेरै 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 धन्यवाद उहाँहरूले चाहिँ हामीलाई पछिको लागि सोचेर 6 मन्थसम्मको सोचेर 6 मन्थदेखिको माथि चाहिँ यो त खोलेको पनि छैन हामीले सो यो चाहिँ बेबी वकर मेरो बेबी हिँड्न थालेपछि यसमा चढेर कुदेको गर्छ हो यसको पनि एकदमै राम्रो प्याकिङ फ्रोजनको प्याकिङ भएर आएको थियो अन्त त्यो प्याकिङ चाहिँ खोलेर तर यो चाहिँ हामीले खोलेको छैन थ्याङ्क यू सो मच मेरो भाइ सागर सुबिन अनि अनुसारलाई सौरभ भाइलाई धेरै धेरै धन्यवाद यो चाहिँ अलरेडी युज गरिसकेको हुनाले चाहिँ एकदमै सजिलो कम्फर्टेबल सजिलो थ्याङ्क यू सो मच हाम्रो यो सौरभ भाइलाई यो चाहिँ चलाइरहेछ बेडमाथि पनि अझै यो हालेर चलाइरहेछ यसको चाहिँ सेटहरू धेरै छ साइडको सेटहरू साइडको सेट चाहिँ देखाइन सरी किनकि युज गरिसकेको छ सो यो ब्याग चाहिँ प्रदीप सरले दिएको थ्याङ्क यू सर फर द लभली गिफ्ट थ्याङ्क यू सो मच यो चाहिँ हाम्रो भाइ सामनेले दिएको एकदमै धेरै धेरै धन्यवाद काम लाग्ने कुरै दिएछ होइन यो चाहिँ के अरे नानी बोक्ने यस्तो हो युगेनले एक दिन नानी बोकेर फोटो पनि खिचेर होइन हाल्छ सामनेलाई पोस्ट ट्याग गरिदिन्छु तर एकदमै राम्रो के चाहिएकै कुरा हो हामीले किन्नै पर्ने थियो एकदमै धेरै धेरै धन्यवाद हामीले ट्राई पनि गऱ्यो अलरेडी अन्त अझै एउटा गिफ्ट छ यो गिफ्ट होइन यो गिफ्ट त्यो त एकदमै अनएक्सपेक्टेड अनेस्टली भन्नुपर्दा होइन अन्त यो चाहिँ हो मेरो बेबीको लागि सबैभन्दा पहिलो फर्स्ट हामीले पनि सोचेको थियौँ तर हामीले पनि किनेको थिएनौँ तर सबभन्दा फर्स्ट अन्त 3 जना अङ्कलहरूले होइन प्रमेश अन्त जोपाउ अनि तेज अङ्कल थ्याङ्क यू सो मच के भन्ने यसको लागि मलाई भन्ने नै त्यस्तो आएन एकदमै राम्रो क्युट रहेछ मेरो बेबीको लागि अहिले त लगाउनु मिल्दैन भोलि पछि लगाउँछ है थ्याङ्क यू सो मच फर द स्ट्रलर त्यो पाजिस ग्रुप थ्याङ्क यू सो मच पाजी ग्रुपहरूलाई एकदम थ्याङ्क यू अमन रवि पाजी अमन पाजी शुभम शिव भाई टोनी थैंक यू गाइस एकदम काम करने वाला गिफ्ट दे दिया काम लगने वाला थ्याङ्क यू सो मच होइन खुसी लाग्छ यति बाहिर बसेर भए पनि आफ्नो बाहिर बसेर पनि हामीले आफ्नै परिवार जस्तै सबैजना माया गर्ने दाजुभाइ दिदीबहिनीहरू पाएको छ सबैजनालाई धेरै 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 धन्यवाद एकदम मनमुटुभित्रबाटै धेरै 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 धन्यवाद है थ्याङ्क यू सो मच कोही छुट्यो भने इफ छुटिहाल्यो भने होइन आई एम भेरी सरी होइन वी आर भेरी सरी हो कोही छुटिहाल्यो भने एकदम पुरा एकदम डिटेलसँग बनाएको थियो तर कतिवटा यताउता पनि भयो कतिवटा सामानहरू कसले ल्याइदिएको थियो कसले कहाँ त्यस्तो पनि भयो कि किनभने हामीले खोलिसकेको थियो नि त अनि त्यसको लागि चाहिँ एकदमै धेरै सरी नामसँगै आएको थियो नि त नामसँगै आएको थियो अन्त त्यो चाहिँ हामीले भिडियो सेभ गरेर राखेन रहेछ नि त अन्त त्यो भएर सो केही छैन जे भए पनि जे भए पनि सबैजना कतिजनाको नाम छुट्यो भने चाहिँ प्लिज नरिसाइदिनु अनि सबैजनालाई हाम्रो नानीलाई पनि ब्लेसिङ गर्दै गर्नु हाम्रो नानी अहिले अलरेडी 1 मन्थ भइसक्यो अलरेडी हुन आँट्यो 28 डेज भएको छ 1 मन्थ हुन आँटेको छ सो कतिवटा सानो लुगाहरू त लगाइ पनि सक्यो थ्याङ्क यू टु फौजिया आन्टी फौजियाले हिजो मात्र ल्याइदिएको त्यो पनि लगायो अनि गिफ्ट हाम्रो तिसना बहिनीलाई धेरै धेरै धन्यवाद एकदमै राम्रो गिफ्ट छ एकदमै लभली हो अन्त मैले ट्राई पनि गरेँ यो चाहिँ मलाई एकदमै थ्याङ्क यू सो मच यो नानीलाई चाहिँ अहिले हुँदैन अलिक पछि हुन्छ होला तर अभियसली हामी आमा छोरी सेट लगाएर चाहिँ हामी फोटो खिच्छौँ यो बेबीको लागि कस्तो क्युट क्या अनि यो सुरुवाल पनि छ
सुरुवाल पनि छ अन्त यो चाहिँ के अरे यो चाहिँ गाउन आमाको सो यो दुईटा सेट लाएर चाहिँ म फोटो खिच्छु एकदमै राम्रो छ मन पर्यो मलाई थ्याङ्क यू सो मच टिसना नेपालदेखि यस्तो माया गरेर ल्याइदिएको तिमीले सो यति भन्दै हाम्रो भिडियो यहीँ एन्ड हुन्छ धन्यवाद सबैलाई धन्यवाद यति भन्दै अब हामी चाहिँ समाप्तितिर गयौँ थ्याङ्क यू सो मच सबैजनालाई बाई बाई Thank you.